कोपिला संसार। नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ कोपिला नेपालको साप्ताहिक प्रस्तुति कार्यक्रम कोपिला संसार लिएर हामी उपस्थित भइसकेका छौँ। कोपिला संसारमा हामीले कोपिला नेपालले सेवा प्रवाह गर्दै आइरहेको बालबालिका, महिला र अपाङ्गताको क्षेत्र साथसाथै कोपिला नेपालले पछिल्लो समय CPS GIZ सँगको सहकार्यमा यातना पीडित र समुदाय आधारित महिला सङ्गठनमा उसले काम गरिरहेको छ र यसमा पनि अझ पछिल्लो समय आएर हेर्दै हो भनेदेखि कोपिला नेपालले सो संस्थासँगको सहकार्यमा विशेष गरी कोभिड-19 सङ्क्रमणसँग केन्द्रित रहेर जोडिएर यो कार्यक्रम अगाडि बढाइरहेको छ। हामी यसै अन्तर्गत उपस्थित भएका छौँ। आजको बसाइमा हामीले कोपिला नेपालले मनोसामाजिक परामर्शको पाटोमा गरिरहेको कामका सन्दर्भसँग जोडिएको पाटो, मनोसामाजिक परामर्शको पाटो, त्यसैगरी कसरी काम भइरहेको छ, कसरी चिकित्सकीय सेवा प्रवाह भइरहेको छ भन्ने सन्दर्भ पनि जानकारी दिनेछौँ, कुराकानी गर्नेछौँ र एक सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भमा हामी प्रस्तुत गर्दैछौँ वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर राजन शर्मासँगको कुराकानी। कोपिला संसार। स्वागत छ। हजुर, धन्यवाद। अब खास गरी मानसिक स्वास्थ्यको सन्दर्भको कुरा गर्दाखेरि घरेलु हिंसा र आहतमा परेका त्योबाट उत्पन्न हुने घरेलु हिंसा र आहतबाट उत्पन्न हुने मानसिक स्वास्थ्यमा प्रतिकूल प्रभाव भनौँ असर कस्तो रहन्छ र त्यसको चाहिँ उपचार हामी कसरी गर्ने गरेका छौँ, मैले यहीँबाट सुरु। हजुर, धन्यवाद प्रश्नको लागि। अब के छ भने जस्तै सबैभन्दा पहिला घरेलु हिंसाहरू पनि कस्तो प्रकारका घरेलु हिंसा छन्, घरेलु हिंसाको प्रकृति कस्तो छ, कोबाट चाहिँ ती घरेलु चाहिँ त्यो घटनाहरू घटिएका छन्, ती कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ र हरेक घरेलु हिंसाले मानिसमा, पीडित मानिसमा केही न केही प्रकारको मानसिक समस्याहरू चाहिँ छोडेर गएको हुन्छ। र कस्तो छ भने जस्तै उदाहरणको लागि घरमा श्रीमान श्रीमतीको सधैँ झैझगडा भइरहेको छ भने श्रीमान श्रीमती दुवैजनाको मानसिक अवस्था त नराम्रो रहन्छ नै, त्यसबाट प्रत्यक्ष रूपमा असर रहने जस्तै बच्चा बच्चीहरू भए, घरमा भएका बुवा आमाहरू भए, परिवारका अन्य सदस्यहरूलाई पनि केही न केही प्रकारका मानसिक आहत, मानसिक समस्याहरू चाहिँ उत्पन्न हुन सक्छन्। र कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तै प्रत्यक्ष रूपमा चाहिँ जो पीडित हुन्छ र उसलाई चाहिँ विभिन्न प्रकारका मानसिक समस्याहरू, नैराश्यताहरू भए, दिगदारीका समस्याहरू भए, चिन्ता रोगहरू भए, यस्ता प्रकारका समस्याहरू चाहिँ साधारणतया चाहिँ देखा पर्छ। त्यो सब खास गरी हामी कहाँ यस्ता खालका समस्याहरू पहिचान गर्ने समस्या हुने गरेर देखिन्छ होइन। आफू तपाईँले उदाहरण दिइहाल्नुभयो, श्रीमान श्रीमतीको झगडा छ भनेदेखि श्रीमान श्रीमतीलाई मात्रै तनाव होइन, उसको परिवार अन्य सदस्यहरूलाई पनि त्यसको प्रभाव पर्छ। त्यो परिवारलाई प्रभाव हाम्रो झगडाको कारणले भयो भन्ने बुझाइ नहुन सक्छ होइन। त्यसरी अब भनौँ न समस्या पर्यो, त्यसको उपचार गर्ने विधि त एउटा अलग छ नि, यहाँले गर्ने उपचार। यद्यपि उहाँहरू अन्तभौतारी रहेको पनि हामी पाउँछौँ। पहिला समस्या कहाँनिर हो भन्ने पहिचान गर्ने कसरी? अब के छ भने जस्तै अब यसमा यो अलिकति जटिल रूपमा चाहिँ प्रश्न छ, किनकि सबैभन्दा पहिला मानसिक समस्या कस्ता प्रकारका छन्, किन भइरहेछ, कसरी भइरहेछ भन्ने कुरा मुख्य चाहिँ कारण पत्ता लगाउनु पर्ने आवश्यकता रहन्छ। कोही पनि मानिसलाई मानसिक समस्याहरू उत्पन्न हुनुको लागि केही कारणहरू हामीले पत्ता लगाउन आवश्यक छ। जस्तै घरेलु हिंसा नै अब उदाहरण लिने हो भने जस्तै अघिकै उदाहरण फेरि लिउँ, जस्तै घरमा श्रीमान श्रीमतीको झैझगडा हुन्छ होइन, झगडा किन हुन्छ भन्ने कुरा हामीले पत्ता लगाउनु पर्छ। सबभन्दा पहिला जस्तै श्रीमतीबाट समस्या छ अथवा चाहिँ श्रीमानबाट समस्या छ, म एउटा मानसिक रूप विशेषज्ञको हिसाबले के भन्छु भने जस्तै मैले जुन यी घरेलु हिंसाका घटनाहरूको लागि मैले लिएर हेर्दाखेरि विभिन्न बिरामीहरूसँग मैले कुरा गर्दाखेरि मैले श्रीमानको कुरा सुने भने मलाई श्रीमती कति नराम्रो मान्छे रहेछन् भन्ने भान पर्छ, र श्रीमतीको कुरा सुने भने श्रीमान कति नराम्रो मान्छे रहेछ त भन्ने त्यो प्रकारको भान पर्छ। त्यसमा के छ भने जस्तै एउटाको मात्रै कुरा नभएर हामीले दुवैजनालाई पहिला छुट्टा छुट्टै इन्टरभ्यू लिएर त्यसपछि फेरि सँगै राखेर समस्याहरू के छन् त भन्ने पहिलाउन एकदमै आवश्यकता छ।
र कहिलेकाहीँ कस्तो हुन्छ भने मिसअन्डरस्ट्यान्डिङ, जब श्रीमान श्रीमतीहरूमा विभिन्न प्रकारका समस्याहरू, घरैसी समस्या, पारिवारिक समस्या, आर्थिक समस्याहरूबाट गुज्रेको अवस्थामा शङ्का उपशङ्का विभिन्न यस्ता प्रकारका समस्याहरू उत्पन्न हुन्छन्। त्यसले पनि के गर्छ त मानसिक समस्याहरूलाई सिर्जना गर्छ। र यी कुराहरू मुख्यतया चाहिँ हामीले पत्ता लगाउन एकदमै आवश्यकता रहन्छ। धेरै मानिसहरूलाई मलाई मानसिक समस्या उत्पन्न भइरहेछ, परिवारका सदस्यहरूलाई मानसिक समस्या उत्पन्न भइरहेछ भन्ने कुरा नै ज्ञान हुँदैन हो। अब फेरि म दोहोऱ्याउन चाहन्छु, जस्तै उदासीनताको रोग। उदासीनताको रोग अब हाम्रो समाजमा के छ भने जस्तै कुनै पनि मानसिक रोग लाग्यो भने लुकाउने, नभन्ने, डराउने होइन, मलाई अब अरूले खिसी गर्छन्, मलाई चाहिँ खेदो गर्छन् भनौँ न एक प्रकारको, त्यस्तो प्रकारको चाहिँ ऊ रहन्छ भनेपछि अनि मान्छेहरू लुकाउँछन् आफ्नो समस्याहरू। अनि यी मानसिक रोगहरू प्रायः कस्तो हुन्छ भने यो आन्द्रा भुँडी मुटु कलेजको रोग होइन, यसले मानिसलाई उपचार नगर्दैमा तुरुन्तै ज्यानलाई उ गर्ने प्रकारको हुँदैन। र मानिसहरू यसलाई के गर्छ पालेर बसिरहेका हुन्छन्। घरमा जस्तै छोराछोरी बुवा आमाले जस्तै 7-8 क्लासदेखि नै अब बच्चाहरूमा देखा पर्दाखेरि बच्चा बच्ची धेरै नबोल्ने, एक्लै कोठामा बस्ने, बाहिर चाहिँ कुलमिल गर्न मन नपराउने, साथीहरू कम हुने भयो भने हामीले के भन्छौँ त मेरो छोराछोरी त साह्रै राम्रो छ, घरबाट बाहिर जाँदैनन्, घरमा मात्रै बसिरहेछन् होइन, अरूसँग कुरा गर्दैनन् भन्ने यस्तो प्रकारको हुन्छ न। हामीले त्यसमा के गर्नु पर्यो त यो एक प्रकारको समस्या हो कि यिनको बानी हो कि भनेर गर्छौँ। हामीले के गर्छौँ त सानैदेखिको त्यस्ता समस्या भएका मानिसहरूलाई बानी भनेर हामी बसिरहेको हुन्छौँ र धेरै पछि अलिकति जटिल अवस्थामा मात्रै हामीले के गर्छौँ त डाक्टरको खोजखबर गर्छौँ। यो अवस्था नेपालमा धेरै छ। र के छ भने जस्तै हामीले उदासीनता, नैराश्यता, अब यो आत्तिने, डर लाग्ने समस्याहरू मानिसहरूमा देखा पर्ने समस्याहरू हुन् अहिले साधारणतया। यसमा कस्तो हुन्छ भने मानिसहरूमा बिना कारण डरहरू उत्पन्न हुने, डर सिर्जना हुने, भर्खरै म मरिहाल्छु कि, म लडिहाल्छु कि, मलाई केही भएको छ कि, मेरो आन्द्रामा समस्या छ कि, मेरो मुटुमा समस्या छ कि, मेरो कलेजोमा समस्या छ कि, मेरो पेटमा समस्या छ कि भन्ने मानिसमा एक प्रकारको भ्रमण सिर्जना भइरहेको हुन्छ कि, त्यो एक प्रकारको डर त्रासहरू उत्पन्न भइरहेको हुन्छ। जस्तै अहिले कोभिडको अवस्था छ, जस्तै अब न्युजहरू सुन्यो भने मानिसले अब जस्तै न्युजमा भन्दा हुन्छ घाँटी दुख्यो भने, ज्वरो आयो भने, टाउको दुख्यो भने, मांसपेशीहरू दुख्यो भने भनेपछि त्यो मानिसलाई अलिकति टाउको दुख्यो भने मलाई कोभिडै भयो कि भनेर रातभरि नसुत्ने अवस्था पनि रहन्छ होइन। यस्ता धेरै बिरामीहरू हामी कहाँ आउँछौँ भनेपछि अहिले के छ भने यसमा सबभन्दा पहिला ज्ञान, मानसिक रोगको बारेमा जानकारी हुन एकदमै आवश्यकता छ। कोभिडको बारेमा जानकारी हुन एकदमै आवश्यक छ। र अब अहिले के छ भने विभिन्न जस्तै अनावश्यक रूपमा धेरै अब यो अनलाइन अब न्युजहरू भए, अन्य विभिन्न प्रकारको कस्तो भने मनोरञ्जनको लागि नभएको कुराहरू चाहिँ धेरै कुराहरू बढाइ चढाइ गरेर भन्ने उसले पनि के गर्छ भने यसले एकदमै नकारात्मक रोल खेल्छ। त्यस कारणले यसमा कस्तो छ भने आफूले ट्रस्ट गरेका, विश्वास गरेका न्युज च्यानलहरू, न्युज पत्रिकाहरूलाई मात्रै ध्यानमा, विश्वसनीयलाई मात्रै हामीले प्रयोग गर्ने, हेर्ने, खोज्ने, पढ्ने त्यो किसिमको चाहिँ हामीले बानीहरू गर्नुपर्ने हुन्छ। हामीले मानसिक रोग भनेपछि खालि के मात्रै ध्यान दिन्छौँ भने पागलपन, जो मानिस बाटोमा नाङ्गे हिँडिरहेछन्, त्यो मात्रै हाम्रो चलन छ। र मानसिक रोग लाग्छ भन्ने बित्तिकै मानिसमा एक प्रकार डर त्रास के हुन्छ भने म पनि त्यो अवस्थामा पुग्छु कि भन्ने मानिसहरूमा डर त्रास भ्रमहरू हुन्छ। र त्यसलाई हामीले चाहिँ के गर्नुपर्छ भने हटाउन एकदमै आवश्यकता छ। मानसिक रोग जसरी मानिसलाई डायबिटिज, हाइपरटेन्सन, हाइपोथाइरोइडिजम हुन्छ नि विभिन्न प्रकारका रोग जसरी मानिसलाई लाग्छ र निको हुन्छ, त्यसै गरेर मानसिक रोग पनि पूर्ण रूपमा निको हुन्छ। अन्य रोग जस्तै लुकाउनु पर्दैन। अब त्यो भनेर अब मैले यो मलाई रोग लाग्छ भनेर भन्दै हिँड्ने आवश्यकता त छैन। तर लागेको रोग हामीले कमसेकम डाक्टरकोमा गएर सेयर गर्नु पर्यो, घर परिवारसँग सेयर गर्नु पर्यो र औषधि नियमित मात्रामा डाक्टरले तोकेको समयसम्म औषधि सेवन गर्नु पर्यो। अब के छ भने जस्तै लगभग अहिले हामीहरूको त एउटा घरमा जस्तै झगडा हुने अवस्था छ भने लगभग छिमेकी लगभग सबैलाई थाहा हुन्छ। म त्यही कुरा गरेको हजुरलाई, जस्तै झगडा लगभग सधैँ देखिन्छ र मानिसहरूले सुरुमा गएर कहिलेकाहीँ मिलाउलान् पनि। तर हामी त्यसपछि छिमेकीहरू के गर्छन् त यो घरमा सधैँ यस्तो यहाँ झगडा गरिरहेछन्, यिनीहरू आज झगडा गरिरहेछन्, भरे बेलुका मिलिहाल्छन् हो, अब पुलिस बोलाएर पनि केही फाइदा छैन, छोडिदिनुहोस् भने हाम्रो त्यो किसिमको एउटा चाहिँ भइसक्यो। किनकि स्वाभाविक पनि आखिरमा स्वाभाविक पनि त्यही हुन्छ। र त्यसमा के छ भने जस्तै झगडा के कारणले भएको छ त्यो कुरालाई हामीले मुख्यतः चाहिँ त्यसलाई औषधि नै चाहिन्छ भन्ने छैन हो।
अब जस्तै घरेलु हिंसा हुनमा जस्तै कहिलेकाहीँ मानसिक रोगहरूको कारणले जस्तै भ्रमहरू सिर्जना हुँदा एउटा अब एक प्रकारको हुन्छ जुन हामी साइकोटिक सिम्पटम्सहरू भन्छौँ, त्यसमा चाहिँ श्रीमानलाई आफ्नो श्रीमती अर्कैसँग गएको छ भन्ने एक प्रकारको भ्रमहरू सिर्जना भइरहेको हुन्छ हो। र उसलाई चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने कहिले एकदम रक्सी खाएको बेलामा उत्पन्न हुन्छ भने कहिले रक्सी खान नपाउँदाखेरि चाहिँ त्यो समस्याहरू उत्पन्न हुन्छ। भनेपछि त्यस्तो अवस्था भएका मानिसहरूलाई पहिचान गरेर के गर्नु पर्यो त, उसलाई चाहिँ त्यो रोगबाट चाहिँ मुक्ति दिलाउनु पर्यो। त्यो मुक्ति दिलायो भने के हुन्छ त, श्रीमती पीडित हुँदैनन् हो। भनेपछि यस्ता प्रकारका समस्याहरू हाम्रो समाजमा हाम्रो चाहिँ घर परिवारहरूमा धेरै देख्न पाइन्छ र सुन्न पाइन्छ। र म कहाँ त जस्तै अब कति कस्तो हुन्छ भने हामीले पनि धेरै हेरचेक्राइ गर्छौँ। म कहाँ धेरै बिरामीहरू हुनुहुन्छ, महिला बिरामीहरू होइन। अब म उहाँलाई कहिलेकाहीँ गाली गर्छु र कति बिरामीहरू कस्तो हुन्छ भने उहाँले श्रीमानलाई 6 महिनापछि मैले 1 महिनापछि आउनुहोस् भन्यो भने उहाँले 6 महिनापछि लिएर आउनुहुन्छ। र उहाँलाई मैले कहिलेकाहीँ भित्र पस्दाखेरि नै मैले के भन्छु भने तपाईँले श्रीमानलाई फेरि पिट्न सुरु गर्नुभयो है। मैले के भन्छु भने तपाईँले तपाईँको श्रीमानलाई मकान ल्याउनको लागि श्रीमानले तपाईँलाई कुट्नै पर्यो। त्यो पनि एक दिन होइन कि लगभग 1 हप्ता 10 दिन बेसिकली कुट्न थालेपछि बल्ल लिएर आउनुभयो भने उहाँहरू हाँस्नुहुन्छ। डाक्टर के गर्ने, अब मेरो परिस्थिति यस्तै छ, मेरो समस्या यस्तै छ, सबैको आफ्नो आफ्नो समस्या छन्। कतिपय सामाजिक रूपमा पारिवारिक रूपमा हामीले केही सन्तुलन मिलाइदियौँ भने यस्ता खालका समस्या आउँदैन होइन। त्यो सन्तुलन मिलाउनेतर्फ एक किसिमले सामाजिक अगुवाहरूले सोच्नुपर्ने कुरा, घरमुलीले सोच्नुपर्ने कुरा के हुन सक्छ? अब के छ भने सबैमा मैले भने नि जस्तै अब घरमुली अब हामीले चाहिँ एउटा डाक्टर होइन, अब हजुर मिडिया पर्सन, सामाजिक हामी सबैको त्यतिकै ठुलो यसमा दायित्व रहन्छ, हाम्रो त्यतिकै महत्त्वपूर्ण रहन्छ। मैले मेरो बिरामीलाई बिहान बेलुका यति औषधि खानुहोस्, 6 महिनासम्म खानुहोस्, 3 महिना खानुहोस् मात्रै भनेर पुग्दैन। बिरामीलाई लागेको रोगको बारेमा बिरामीले पूर्ण रूपमा जानकारी पाउन आवश्यक छ। साथसाथै उसका परिवारका सदस्यहरूले पनि आफ्नो दाइलाई, भाइलाई, बालाई, आमालाई कस्तो प्रकारको मानसिक समस्या छ र यसको उपचार पद्धति कति लामो हुन्छ, यसको उपचार पद्धति कसरी गर्ने भन्ने कुरा बुझ्न एकदमै आवश्यक छ। र हामी जस्तै अब जस्तै सामाजिक अभियन्ताहरू भए सबैजना सबै जति पनि अब हामीहरू हुन्छौँ जति पनि अब गर्न सक्ने कसरी मद्दत पुर्याउने समाजमा र मानसिक रोगलाई कसरी न्यूनीकरण गर्न सक्ने भन्ने कुरामा हामी सबैले त्यतिकै ज्ञान लिनु एकदमै आवश्यकता छ। डाक्टर साहब, यो समाजमा हामी मानिसहरूमा हरेकका समस्या, आफ्ना समस्या सबभन्दा ठुला समस्या हुन्छन् प्रत्येक व्यक्तिका होइन। हजुर, त्यो समस्यालाई जुन रूपमा उहाँहरूले बुझाइ हुन्छ उहाँहरूको त्यो बुझाइले नै बढी मात्रामा सामाजिक समस्याहरू उत्पन्न हुने हुन्छ। उहाँहरूलाई यस्ता खालका नकारात्मक भावनाहरू उत्पन्न नहुनका लागि हामीले केही आहार विहार, खानपिन, उठबसका कुराहरू होइन जो यस्ता काम गर्नुभयो भने यो मानसिक समस्या आउँदैन है। तपाईँ कम्तीमा यो ढङ्गले बस्नुहोस् भनेर दिने सुझाव अन्त्यमा के हुन्छ? अब के छ भने जस्तै मानिस भएर जन्म लिइसकेपछि हरेक मानिसलाई आफ्नो जीवनमा दुःख सुख पीर चिन्ता सबैलाई पर्छ। स्वाभाविक। हजुर, अग्लो होचो मोटो पातलो, दुखी सुखी, धनी गरिब रोगले भन्दै जो कोहीलाई पनि दुःख पीर चिन्ता पर्छ। तर कसले कति दुःख पीर चिन्ता सहन सक्ने क्षमता छ भन्ने कुरामा यी सबै कुराहरू भर पर्छन्। र मानसिक रोग लाग्नमा दुःख पीर मात्रै नभएर हाम्रो मस्तिष्कमा हुने रासायनिक तत्त्वहरू घटबड हुँदाखेरि मानिसलाई सानोतिनो पीर चिन्ता पनि सहन गाह्रो हुन्छ। र त्यस्तो अवस्थामा पहिचान गरेर सबैजनाले घरका परिवारहरू भए, आफ्नो छरछिमेक भए, दाजुभाइ सबैजनाले मद्दत गर्न आवश्यकता रहन्छ। र त्यसमा के छ भने त्यसपछि जस्तै अब मानसिक रोग पहिचान भइसकेका मान्छे अथवा चाहिँ नभए पनि हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू आफ्नो खानपान, आहार विहारमा ध्यान दिनु नै पर्छ। लागु पदार्थ दुर्व्यसनी नगर्ने, विभिन्न प्रकारका लागु अब गाँजा चरेस, भाङ दतुरो, गाँजा चरेस यस्ता प्रकारको नगर्ने, टाइममा सुत्ने, टाइममा उठ्ने होइन। र सबैलाई मनोरञ्जनको आवश्यकता पर्छ। टाइम हेरेर समय अनुकूल समय अनुसारको मनोरञ्जनमा जाने, अब घरभित्र मात्रै गुम्सेर नबस्ने, साथीभाइहरूसँग राम्रो राम्रो कुराहरू गर्ने होइन, साथीभाइहरूको ख्याल खबर गर्ने, फोनमै पनि कुरा गरेर चाहिँ
रमाइला आफ्ना क्षणहरूलाई चाहिँ स्मरण गर्ने साथीहरूसँग होइन, आफूलाई गल्ती चाहिँ कसैले आफ्नो गल्तीलाई ढाकछोप नगरिकन आफूसँगले भन्न सक्ने मानिसलाई चाहिँ त्यो गल्तीको प्रायश्चित गर्ने, गल्तीको समीक्षा गर्ने होइन। भनेपछि यस्ता प्रकारका हामीले गर्न सक्यौँ भने हामीलाई धेरै मद्दत मिल्छ र तनावपूर्ण अवस्थाबाट हामी कसरी हुन्छ कम गर्ने होइन। तनाव चाहिँ धेरै तनावहरू जस्तै एउटै मानिसले 6-7 जागिर नखाने होइन, 6-7वटा जिम्मेवारी नलिने, जिम्मेवारीहरू बाँड्ने होइन, अरूलाई विश्वास गर्ने होइन, आफूले पनि अरूलाई विश्वास गर्ने वातावरण बनाउने, यस्ता प्रकारका कुराहरू हामीले गर्न सक्यौँ भने मानिसमा चाहिँ मानसिक समस्याले ग्रसित बनाउने अवस्था कम रहन्छ। यो अवस्था कायम राख्ने प्रयास सबैले गर्नुपर्छ। सबैले गर्नु। यहाँलाई महत्त्वपूर्ण समय संवाद जानकारी गरिदिनु हजुरलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर राजन शर्मासँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा स्थापना गरिएको एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा कार्यरत नर्ससँग कुराकानी गर्दैछौँ। कसरी त्यो केन्द्रले काम गर्दैछ भन्ने सन्दर्भमा सो केन्द्रमा कार्यरत नर्स प्रतिष्ठा ढकालसँगको कुराकानी अबको क्रममा। कोपिला संसार। सबैभन्दा पहिला यहाँलाई स्वागत छ। थ्याङ्क यू सर। अब यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भनेको नामैले एउटा ढोकाबाट सबै खालका सङ्कटहरू समाधान हुने भन्ने अर्थ लाग्न सक्छ। खास गरी घरेलु हिंसामा परेका होइन र विभिन्न खालको समस्याहरू भोग्नुभएकाहरूलाई यहाँले कसरी सेवा प्रदान गरिरहनु भएको छ? एकद्वार सङ्कट व्यवस्थापन केन्द्र नामैले पनि जनाउँछ सङ्कटमा भएकाहरूलाई चाहिँ सेवा दिने। स्पेसली हाम्रो फोकस भनेको लैङ्गिक हिंसामा परेका जो महिला तथा बालबालिकाहरूलाई चाहिँ हामीले एकैद्वारबाट सबै खाले सर्भिसहरू चाहिँ हामीले प्रोभाइड गर्ने भन्ने हिसाबले चाहिँ यो प्रोग्राम रन भइरहेछ। यो चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको थ्रुबाट चाहिँ रन भइराखेको कार्यक्रम हो। अनि हामीले चाहिँ उनीहरूलाई अब स्वास्थ्य एउटा लैङ्गिक हिंसामा परिसकेको जो महिला अथवा बच्चा हुनुहुन्छ उहाँलाई चाहिँ के हुन्छ त उहाँको समस्याहरू, उहाँको निड के हुन्छ, शारीरिक तथा मानसिक आघात उहाँहरूलाई कस्तो खालको पर्याय छ, त्यसबाट उत्पन्न समस्याहरू, त्यस्तै अब उहाँहरूलाई के निड छ त्यो अनुसारको चाहिँ हामीले म्यानेज गर्छौँ। जस्तै अब कोही लैङ्गिक हिंसा भन्ने बित्तिकै हामीले धेरै कुराहरू बुझ्छौँ। जस्तै अब घरेलु हिंसामा परेको हुन सक्नुहुन्छ अथवा बलात्कार अथवा सिम्पली ह्यारेसमेन्टकै कुराहरू पनि हुनसक्छ होइन। स्पेसली हाम्रोमा आउने केसेसहरू भनेको धेरै जसो रेप केसेसहरू हुन्छ। अनि के हुन्छ भन्दाखेरि उहाँहरूको फर्स्ट टाइम भनेको चाहिँ उहाँहरू एकदमै डराइराख्नु भएको हुन्छ। अनि उहाँलाई चाहिँ अब कसैले केही थाहा पाउलान् कि समाजले मलाई के भन्ला, यो खाले कुराहरूले चाहिँ उहाँहरू सर्भिस लिन नआउने खाले ट्रेन्ड हुन्छ होइन। त्यो हुँदाखेरि हामीले के गर्छौँ त भन्दाखेरि उहाँहरूलाई चाहिँ पहिला सुरु उहाँहरूको गोपनीयताको कुराहरूमा चाहिँ हामीले एकदमै विशेष जोड दिएर उहाँहरूको गोपनीयता चाहिँ हामीले एकदमै मेन्टेन गर्छौँ। हाम्रो छुट्टै एउटा कक्ष छ, त्यो कक्षमा लगेर चाहिँ उहाँहरूसँग हामीले कुरा गर्छौँ। फर्स्टमा के भएको कुरा त थाहा पाउनु पर्यो। खास गरी कसरी आउनु भएको छ तपाईँहरूको सम्पर्कमा अहिलेमा? हाम्रो सम्पर्कमा चाहिँ धेरै जसो चाहिँ अहिलेसम्म चाहिँ हाम्रो प्रहरीको थ्रुबाट आउनुहुन्छ होइन। अनि अर्को भनेको चाहिँ हाम्रै हस्पिटलमा स्वास्थ्य समस्या भयो भनेर आउनु भएको हुन्छ सुरुमा चाहिँ। अनि कुराहरू पछि बुझ्दै जाँदाखेरि चाहिँ उहाँ त लैङ्गिक हिंसा पीडित हुनुभएको रहेछ, उहाँलाई केही समस्या यस्तो परेको रहेछ भन्ने कुराहरू थाहा हुन्छ। त्यो थाहा भइसकेपछि हाम्रो डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ नि, अब यो हड्डी सम्बन्धी कहिले हात खुट्टाहरू केही भएको हुन्छ, अब रिपिटेडली उहाँहरूलाई चाहिँ केही प्रब्लमहरू भइरहेको हुन्छ होइन। त्यस्तो हुँदाखेरि अब बुझ्दै जाँदाखेरि त्यो समस्या भएको हुँदाखेरि उहाँहरूले चाहिँ हामीलाई रिफरल गर्नुहुन्छ कि एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा। अनि त्यस पछाडि चाहिँ हामीले अरू प्रोसेसहरू एकद्वार सङ्कट व्यवस्थापनको रोल चाहिँ त्यहाँपछि चाहिँ हामीले काम गर्छौँ, समाधान गर्ने पाटाहरू होइन। हामी यसरी समस्या समाधान गर्छौँ। तपाईँहरू हामीसँग आउनुहोस्, समस्या छ भने तपाईँहरूलाई समाधान दिएर हामी पठाउँछौँ। हजुर। उहाँलाई ढुक्क बनाउने आधार के हुन्छ? उहाँलाई ढुक्क बनाउने आधार भनेको चाहिँ उहाँहरूलाई जे पनि जे समस्या छ
छ। जस्तै सुरुमा आउने बित्तिकै त के थाहा भर्खरै कोही बलात्कारमा पर्नुभयो होइन, उहाँ आउनुभयो, आउँदाखेरि सबभन्दा फर्स्ट प्राइम कन्सर्न के हुन्छ त भन्दाखेरि उहाँलाई पेन भइरहेको हुनसक्छ, रक्तस्राव भइरहेको हुनसक्छ। सुरुमा चाहिँ हामीले उहाँलाई के भएको छ त, इमर्जेन्सी के छ, लाइक इमर्जेन्सी म्यानेजमेन्टको कुरा हुन्छ, यदि रगत बगिरहेछ अथवा त्यस्तो भयो भने त्यसलाई कसरी म्यानेज गर्ने, त्यो कुराहरू जान्छ फर्स्ट चाहिँ। त्यस पछाडि चाहिँ अब उहाँ कुन अवस्थामा हुनुहुन्छ, कसैलाई चाहिँ अब अलिकति 1-2 दिन पछाडि पनि हाम्रोमा आउनु भएको हुनसक्छ, उहाँ चाहिँ एकदमै आत्तिको डराएको अवस्थामा आउनु भएको हुन्छ। उहाँहरूलाई चाहिँ हामीले काउन्सिलिङ गर्छौँ, उहाँको समस्या के हो बुझ्छौँ, उहाँको सबै कुराहरू बुझ्छौँ होइन। अनि त्यस पछाडि अर्को कुरा भनेको गोपनीयताको कुरा मैले अघि भन्दै थिएँ। गोपनीयता चाहिँ हामीले एकदमै मेन्टेन गर्छौँ, एउटा कक्ष छुट्टै छ। सँगसँगै अर्को कुराहरू पनि के छ भन्दाखेरि उहाँहरू जो हिंसामा पर्नुभएको छ महिला बालबालिकाहरू, उहाँहरूको चाहिँ हामीले नाम थरहरू चाहिँ नखुलाइकन कोडमा चाहिँ राख्ने गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब पछिसम्म पनि उहाँहरूलाई अब कसले के भन्दा हाम्रो समाज अहिले जस्तो जे भने पनि हाम्रो समाज त्यति धेरै बुझ्ने अवस्थामा चाहिँ छैन। स्टिल हामीले सुनिरहेका छौँ फिमेल अब कोही रेप हुन्छ भने त्यो फिमेल यस्तो त्यो फिमेल उस्तो भनेर भन्ने चलन अझै पनि छ। त्यो हुँदाखेरि चाहिँ उनीहरूको एउटा आइडेन्टिटी प्रोटेक्ट गर्ने हिसाबले चाहिँ हामीले उहाँको सबै कन्फिडेन्सियालिटी प्लस उहाँको कुराहरू हुन्छ नि जे भन्नुहुन्छ उहाँले सेयर गर्नुहुन्छ त्यो सबै एकदमै गोप्य रहन्छ त्यो कुराहरू। अनि अर्को भनेको हामीले सेफ्टीलाई चाहिँ विशेष ध्यान दिन्छौँ। सेफ्टी किन भन्दाखेरि उहाँ एउटा सङ्कटबाट गुज्रेर आउनु भएको छ, कसैले उहाँलाई जबरजस्ती गर्न खोजेको छ अथवा कसैले उहाँलाई पीडा दिएको छ भनौँ न। त्यो हुँदाखेरि चाहिँ अब फेरि त्यही मान्छे आएर उहाँलाई फेरि हानि गर्न सक्ला भन्ने डर चाहिँ उहाँको मनमा रहिरहेको हुन्छ। त्यही भएर हामीले सेफ्टी चाहिँ लाइक प्राइम कन्सर्न नै हुन्छ। अब उहाँको कहिलेकाहीँ कस्तो हुन्छ भने सोसाइटीबाट आफ्नो फ्यामिली जान नसक्ने अवस्था पनि हुन्छ। एउटै घरको बाबाले आफ्नो छोरीलाई जबरजस्ती गर्न खोजेको अथवा जबरजस्ती गरेको यस्ता धेरै घटनाहरू हाम्रोमा आउँछन्। अनि त्यो हुँदाखेरि अब फेरि त्यो छोरीलाई त्यही घरमा त हामीले पठाउन सक्ने भएनौँ। त्यो हुँदाखेरि हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर सेफ हाउसमा चाहिँ हामीले रिफर गरेका छौँ। त्यसरी चाहिँ उहाँहरूलाई अलिकति सेफली राख्ने गरेका छौँ। प्लस अर्को भनेको चाहिँ अब कतिपय चाहिँ केसेसहरू सिधै अब पुलिसको थ्रुबाट नआइकन भन्ने मैले अस्पतालबाटै आउनुहुन्छ। अब उहाँहरूलाई चाहिँ अब प्रहरीकोमा चाहिँ जानु डर हुन्छ क्या, किनभने न्याय भनौँ न अब प्रहरीको झमेला हुन्छ अथवा कसैले थाहा पाउला नि समाजले थाहा पाउला भन्ने कुराहरू सबै जुन हुन्छ नि त्यो कुराहरूलाई चाहिँ हामीले उहाँहरूको सबै नामहरू गोपनीयता कायम गरेर प्रहरीलाई खबर गरेर उहाँ नमानेसम्म चाहिँ हामीले यतिकै हामीले प्रहरीकोमा गएर जारी देऊ भनेर चाहिँ भन्दैनौँ। सुरुमा चाहिँ उहाँहरूलाई यस्तो छ है हाम्रो प्रावधानहरू यसरी गर्नुपर्छ भनेर प्रहरीको सबै कुराहरू हुन्छ नि उहाँ पनि सबैको नै हुन्छ। तपाईँहरूलाई अब अदालतमा गएर पनि जतिजना मान्छे चाहिने हो बन्द कक्ष भनेर भन्छ कि बन्द कक्ष सुनवाई भनेर भन्छ। अब यस्तो खाले केसेसहरूको चाहिँ बन्द कक्षमा चाहिँ सुनवाई हुन्छ। त्यो हुँदाखेरि अरू नचाहिने मान्छे जो अरूहरू जस्तो मुद्दाहरूमा हुन्छ नचाहिने मान्छेहरू पनि आउने त्यस्तो खाले चाहिँ यस्तो खाले हाम्रो लैङ्गिक हिंसाका केसेसहरूमा चाहिँ त्यस्तो हुँदैन। गैर सरकारी संस्थाहरू राज्यका अन्य निकायहरूले कति राम्रोसँग सहकार्य गर्न सकेका छ यस्ता खालका केसहरूमा? यस्तो खाले केसेसहरूमा सहकार्य चाहिँ हामीले एकदमै राम्रै पाएका छौँ होइन। एकदार सङ्कट व्यवस्थापन केन्द्रले मात्रै एक्लै सिङ्गल ह्यान्डेड हेल्थ सर्भिस बाहेक हामी अरू दिन सक्ने अवस्था आउँथेन। तर हामीले सबै जस्तै अब लिगल सर्भिसेस हामीले दिन्छौँ भन्यौँ होइन, कानुनी सेवा कानुनी परामर्शको कुरा भयो, हामीले सरकारी वकिलको कार्यालयसँग सहकार्य गर्छौँ, प्रहरीसँग सहकार्य गर्छौँ। अनि अन्य सङ्घ संस्था अब सेफ हाउस भएका सङ्घ संस्थाहरू कोपिला नेपालहरूसँग चाहिँ हामी रेगुलर कन्ट्याक्टमै हुन्छौँ। अनि उहाँहरूसँग चाहिँ सहकार्यमा हामीले हाम्रो जो सर्भाइभर्सहरू हुनुहुन्छ हामीले चाहिँ उहाँहरूलाई केही समयको लागि बस्नको लागि जस्तै अब 6 महिना हुन्छ, अब कोही चाहिँ लङ टर्ममै बस्नुपर्ने खाले पनि हुन्छ मानसिक रोग भएर अनि अब झन् त्यो समस्यामा परेर आउनुभएका महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। अनि त्यसरी चाहिँ हामीले अब उनीहरूको एज ग्रुप वाइज क्याटेगोराइज गरेर कहाँ चाहिँ ठिक हुन्छ उहाँहरूलाई त्यो अनुसार चाहिँ हामीले रिफर गरेका हुन्छौँ सर। अब थाहा नपाएकाहरूले थाहा पाउनु भयो हजुर, पाउनुहोस् अथवा बुझ्नुहोस् यस्ता खालको समस्याहरू छ भने आउनुहोस् भनेर समयको अन्त्यमा उहाँहरूलाई आग्रह गर्नुहुन्छ टार्गेटेड सेवाग्राही। हजुर,
यहाँ जति पनि जनाले हाम्रो यो कार्यक्रम सुनिराख्नु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने एकद्वार सङ्कट व्यवस्थापन केन्द्र हाम्रो यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको इमर्जेन्सी अगाडि आएर तपाईँहरूले सुन्नुभयो भने थाहा पाउन सक्नुहुन्छ। सिधै आउँदा बित्तिकै ठोकिने ठाउँ भनेको एकद्वार सङ्कट व्यवस्थापनको एउटा बोर्ड देख्नुहुन्छ। त्यहाँ आएर त्यहाँ सोधी खोजी गर्नुभयो भने हामी त्यही नै हुन्छौँ, तपाईँहरूलाई 24 घण्टा हामीले चाहिँ सेवा प्रवाह गर्छौँ। अनि अब लैङ्गिक हिंसामा पर्नुभयो भन्ने बित्तिकै अब तपाईँहरू जाने ठाउँ अब लुकाएर बस्नुहुन्छ, खुराहरू यताउता गरेर बस्नुहुन्छ, त्यस्तो नगर्नुहोस्। जति हजुरहरूले गर्नुभयो पछि अब मानसिक रोगदेखि अन्य रोगहरू पनि हामीले देख्न भोग्नुपर्ने हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ हामीले तपाईँहरूलाई तपाईँको नाम भयो, अब तपाईँको सबै कुराहरू गोपनीयताहरू मेन्टेन गरेर तपाईँलाई एकदम एकमुष्ट रूपमा स्वास्थ्य सेवा प्लस अन्य सेवाहरू पनि हामीले तपाईँहरूलाई दिन्छौँ। त्यो हुँदाखेरि चाहिँ अब हाम्रोमा आउनुहोला भनेर भन्छु। कोपिला संसार। दर्शकवृन्द, एकद्वार सङ्कट व्यवस्थापन केन्द्रले कसरी काम गरिरहेको छ र सङ्कटमा परेका भनौँ अथवा हिंसामा पर्नुभएका महिला दिदीबहिनीहरूले कसरी त्यहाँ सेवा पाउनु भएको छ भन्ने सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा कोपिला नेपालले मनोसामाजिक परामर्श प्रदान गर्नका लागि टोल फ्री नम्बर सार्वजनिक गरेको छ 1660 61 52 005। साथसाथै कोपिला नेपालले पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा यस्तै सेवा प्रदान गर्नका लागि हेल्प डेस्कको स्थापना गरेको छ। सो डेस्कमा कार्यरत मनोविमर्शकर्तासँगको कुराकानी सहितको रिपोर्ट अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ। कोपिला नेपालले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको सहकार्यमा अस्पताल हातामा मनोसामाजिक विमर्श कक्ष स्थापना गरी सेवा प्रवाह गरिरहेको छ। 2072 सालको गोरखा भूकम्प पश्चात स्थापित उक्त कक्षबाट अहिले मासिक 200 भन्दा बढीले सेवा लिइरहेका छन्। यो चाहिँ 2072 सालबाट नै पश्चिमाञ्चल क्षेत्रीय अस्पतालसँग समन्वय गरी कोपिला नेपालले यो युनिट यहाँ स्थापना गरेको हो। यहाँबाट चाहिँ हामीले मानसिक स्वास्थ्य सम्बन्धी नै कामहरू गरिराखेका छौँ। 72 सालदेखि यता महिनाको करिब हामीले 100 जनाको वरिपरि हामीले चाहिँ औषधि प्रदान गर्छौँ। परियोजनाको हिसाबमा कुरा गर्ने हो भने चाहिँ गण्डकी प्रदेशको 9वटा जिल्लाहरूमा हामीले मानसिक स्वास्थ्य सम्बन्धी काम गरिराखेका छौँ कोपिला नेपालले। तिनै मध्येको चाहिँ हाम्रो 4वटा विभिन्न परियोजनाहरूबाट चाहिँ औषधि नियमित औषधि सेवन गर्नेहरू सेवाग्राहीहरू चाहिँ मासिक अथवा 2 महिनामा आइराख्नुहुन्छ। अल्टरनेटिभ पारेर आउनुहुन्छ। उहाँहरू सधैँ महिनै पछि एकैजना आउनुहुन्न, एकजनाले 2 महिनाको औषधि लानुहुन्छ भने फेरि अर्को 2 महिनापछि अर्को आउने क्रम जारी रहन्छ। यसरी गर्दाखेरि चाहिँ महिनामा झन्डै 200 जना मान्छेहरूलाई चाहिँ हामीले औषधि प्रदान गरिराखेका छौँ। औषधि सँगसँगै हामीले चाहिँ आवश्यकता अनुसार उहाँहरूलाई मनोविमर्श पनि दिने गरेका छौँ। हाम्रो परियोजना बाहेकका अरू पनि मनोविमर्श लिनको लागि चाहिँ आउने गर्नुहुन्छ। अब कतिजना हाम्रै हस्पिटलभित्रको पनि आउने गर्नुहुन्छ भने बाहिरको मान्छेहरू पनि मनोविमर्शको लागि चाहिँ यहाँ आउने गर्नुभएको छ। मानसिक स्वास्थ्यको क्षेत्रमा कोपिला नेपालले चाहिँ अहिले यो कोभिडको बेलामा पनि धेरै नै सक्रियताका साथ काम गरिराखेको छ। त्यसो त कोपिला नेपालले आफ्नो कार्यक्षेत्र गण्डकी प्रदेशका 9वटा जिल्लामा नै मनोसामाजिक परामर्श दिने काम गरिरहेको छ। त्यति मात्रै होइन, पछिल्लो कोरोना भाइरस सङ्क्रमणको अवस्थालाई मध्यनजर गर्दै कोपिला नेपालले टोल फ्री नम्बर नै सार्वजनिक गरेको छ। पैसा नलाग्ने टोल फ्री नम्बर 1660 61 52 005 मा सामाजिक विमर्शका लागि कलहरू आउने गरेका छन् र ती समस्या समेत समाधान गर्ने गरिएको छ। हामीले चाहिँ टेलिफोन मनोविमर्श पनि दिने गरेका छौँ र अहिले यो कोभिडको बेलामा चाहिँ टोल फ्री नम्बर पनि कोपिला नेपालले सबैका सामु सकेसम्म धेरैको पहुँचमा पुगोस् भनेर हामीले टोल फ्री नम्बर पनि राखेका छौँ। हाम्रो टोल फ्री नम्बर चाहिँ 1660 061 52 005 छ। यदि कसैलाई कोभिड सम्बन्धी समस्या भएछ, मन आत्तिने, डराउने, कोभिडसँग डराउने, अब के गर्ने होला, कसो गर्ने होला जस्तो त्यस्तो केही समस्या छ भने हजुरहरूले चाहिँ हाम्रो टोल फ्री नम्बरमा फोन गरेर पनि हामी टेलिफोन मनोविमर्श प्रदान गर्ने गरेका छौँ। कोपिला संसार।
दर्शकवृन्द, कोपिला नेपालले मनोसामाजिक परामर्शका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा स्थापना गरेको हेल्प डेस्क र 166061520005 मार्फत पनि प्रवाह गरिरहेको सेवाको सन्दर्भ जोडिएको यो रिपोर्ट हामीले प्रस्तुत गरिसकेका छौँ। यसका साथसाथै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रममा तपाईँले वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर अनुप शर्मासँगको कुराकानी हेरिसक्नु भएको छ। त्यसैगरी हामीले प्रस्तुत गर्यौँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा कार्यरत नर्स प्रतिष्ठा ढकालसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। त्यसैगरी हामीले कोपिला नेपालले प्रदान गर्दै आइरहेको मनोसामाजिक परामर्शको सन्दर्भको एक रिपोर्ट पनि हामीले प्रस्तुत गर्यौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।